एभ्रीवान, आज चाहिँ मैले फुड्की च्याउ बनाउँदैछु। यसलाई चाहिँ हामीले फुड्की भन्दछौँ। हजुरहरूले के भन्नुहुन्छ, कुन नामले चिन्नुहुन्छ? यस्तो गोलो हुन्छ, यसलाई अब म बिचदेखि काट्छु र यसको मैले अब तरकारी बनाउँछु। साथीहरू चाहिँ यो फुड्की च्याउलाई काटेर रेडी बनाइसकेँ साथीहरू। अब यसको लागि मैले मसला तयार गर्दछु। यस्तो हुन्छ, काटेपछि भित्र यस्तो मिठो हुन्छ, नरम हुन्छ भित्र, बाहिर चाहिँ अलिक कडक हुन्छ। अलि राम्रोसँग पकाउनु पर्छ। मसलाको लागि मैले यसमा टिमुर, जिरा, धनियाँ राखेछु साथीहरू। यो च्याउको लागि, यो फुड्की च्याउको लागि मसलामा टिमुर चाहिँ राख्नुपर्छ। टिमुर नै मसला हो यसको, एकदमै टेस्टी हुन्छ। त्यसपछि लसुन अनि सुकेको खुर्सानी राखेकी छु। लसुन चाहिँ अलि धेरै राख्नुपर्छ। अब म यसलाई ग्राइन्ड गरेर पिसेर ल्याउँछु। यसमा थोरै पानी राख्छु। मसला पिसेर रेडी भइसक्यो। अब म यसलाई प्लेटमा राख्छु। मैले तोरीको तेल राखेँ यसमा। अब प्याज राख्छु। प्याजलाई ब्राउन कलर हुँदासम्म मैले एकछिन भुन्छु। प्याज राम्रोसँग फ्राई भइसकेको छ। अब म यसमा फुड्की राख्छु। फुड्की च्याउ हजुरहरूले के भन्नुहुन्छ, म चाहिँ फुड्की भन्छु। अब म यसमा बेसार राख्छु। त्यसपछि मैले नुन राखेँ साथीहरू। अब यसलाई चलाउँछु। यसलाई चाहिँ राम्रोसँग पकाउनु पर्छ है साथीहरू। बाहिर अलिक कडक हुन्छ, भित्र खाँदा त मिठो हुन्छ यसको। बाहिरी कभर अलिक कडक हुन्छ, जति पकाउँदा पनि नपाके जस्तो हुन्छ। अलिक राम्रोसँग पकाउनु पर्छ। अब म यसलाई एकछिन ढाकेर पकाउँछु। फुड्की च्याउ कतिको पाकेको छ म हेर्छु साथीहरू। 30 मिनट जति मैले पकाइसकेँ। अब त राम्रोसँगै पाक्यो होला, राम्रोसँग फ्राई पनि भइसकेको छ। अब म यसमा टमाटर राख्छु। अब मैले यसमा टमाटर राखेँ। अब मैले मसला राख्छु, अघि पिसेको मसला। अब यसलाई चलाउँछु। मसला राम्रोसँग पाकोस् मैले यसलाई छोपेर पकाउँछु एकछिन, 5 मिनट जति। यसलाई मैले अब छोपे। अब यो फुड्की च्याउको मसला पनि पाकिसक्यो साथीहरू। यसको कलरै यस्तै कालो, सेतो कलरको पनि पाइन्छ, कालो कलरको छ, एकदमै मिठो हुन्छ खाँदा चाहिँ। मैले चाहिँ प्लेटमा निकालिसकेँ साथीहरू। मेरो फुड्की च्याउ पाकेर रेडी भइसक्यो। यसको कलरै यस्तै हो साथीहरू, कालो छ। कोही व्हाइट कलरमा हुन्छ, कोही ब्ल्याक कलरमा हुन्छ। खाँदा चाहिँ एकदमै मिठो हुन्छ। हजुरलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू।